नमस्कार साथीहरु, म हो शिवा र स्वागत छ तपाई सबैलाई हाम्रो YouTube च्यानल SNtechNews मा। साथीहरु, आज चाहिँ धेरै मान्छेहरुको YouTube च्यानलमा एउटा समस्या आएको छ र मोनेटाइजेसनको अप्सनमा जाँदाखेरि यहाँनिर तपाई हेर्न सक्नुहुन्छ स्क्रिनशटमा यस्तो किसिमको एरर देखाउँछ स्टेप नम्बर 2 मा र च्यानलको ड्याशबोर्डमा माथि हेर्नुहुन्छ भने एउटा मेसेज शो भएको छ यस्तो किसिमको। यो नोटिसमा तपाई रिड गर्न सक्नुहुन्छ, लेखिएको छ प्लिज साइन इन टु योर AdSense अकाउन्ट टु भेरिफाई योर आइडेन्टिटी। साथीहरु, यो समस्या चाहिँ धेरै च्यानलहरुमा आएको छ। मलाई अहिलेसम्ममा 15-20 जनाले चाहिँ स्क्रिनशट पठाइसक्नु भएको छ र यो समस्या यति धेरै YouTube च्यानलहरुमा किन आएको छ यसको रिजन मलाई पनि थाहा छैन। हुन सक्छ YouTubeको कुनै ग्लिच या बग्स हुन सक्छ जसले गर्दाखेरि यो समस्या आएको छ। साथीहरु, खासमा के भएको छ भने तपाईको जुन YouTube च्यानलमा AdSense अकाउन्ट लिंक गराउनु भएको छ त्यो चाहिँ अटोमेटिक रिमुभ भइसकेको छ। अब फेरि तपाईले रिलिंक गराउनु पर्ने हुन्छ। र अर्को कुरा के भएको छ भने यिनीहरु जुन माथि मेसेज शो भइराखेको छ यो किन भइराखेको छ भने तपाई अलरेडी यदि आफ्नो AdSense अकाउन्टलाई आइडेन्टिटी भेरिफिकेसन गर्नु भएको छ भने फेरि अब तपाईले चाहिँ आफ्नो AdSense अकाउन्टलाई भेरिफाई गर्नु पर्ने हुन्छ। र आज यस भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु यो प्रब्लमलाई कसरी सल्भ गर्ने। पूरा जानकारीको लागि एकचोटी यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। र यस्तै YouTube र AdSense सम्बन्धी भिडियोहरु हेर्नको लागि हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई पनि अन गर्नुहोस्। साथीहरु, सबभन्दा पहिला यहाँनिर म एउटा च्यानलको ड्याशबोर्ड ओपन गर्छु र यो च्यानलको नाम हो रुपेश दबी र यो च्यानलको ओनरको नाम हो रुपेश राय र रुपेश दाइलाई चाहिँ धेरै धेरै धन्यवाद SNtechNews च्यानलमाथि विश्वास गरेर आफ्नो आइडी र पासवर्ड दिनुभएकोमा। र यो च्यानलको मोनेटाइजेसनको अप्सनमा जाँदाखेरि तपाई यहाँनिर हेर्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ एरर भएको छ गुगल एडसेन्स र स्टेप 3 मा हेर्नुहुन्छ भने यहाँनिर डन छ, यानी कि यो च्यानलको मोनेटाइजेसन इनेबल छ, डिसेबल भएको छैन। स्टेप 2 मा एरर भएकोलाई सल्भ गर्नको लागि यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन दिएको छ फिक्स इन एडसेन्स भनेर, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर जुन माथिको अप्सन छ यस आई हैव एन एडसेन्स अकाउन्ट यो चाहिँ सिलेक्ट गर्नुहोस्, किनभने हामीसँग अलरेडी एडसेन्स अकाउन्ट छ र त्यो चाहिँ रिमुभ भइसकेको छ युट्युबबाट। फेरि त्यसलाई चाहिँ रिलिंक गर्नु छ, त्यसकारणले गर्दाखेरि जुन माथिको अप्सन छ यस आई हैव एन एडसेन्स अकाउन्ट सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब साथीहरु, तपाईको ल्यापटप अथवा तपाईको मोबाइलमा भएको जति पनि जीमेल आइडी लगइन छ सबै शो हुन्छ, तर तपाईको जुन जीमेल आइडीमा एडसेन्स अकाउन्ट छ त्यो चाहिँ सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो किसिमको इन्टरफेस आउँछ। साथीहरु, यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन छ एक्सेप्ट एसोसिएसनको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु, अब तपाईको एडसेन्स अकाउन्ट ओपन हुन्छ र यहाँनिर तपाईको रिडाइरेक्ट हुन्छ। जबसम्म रिडाइरेक्ट हुँदैन तबसम्म वेट गर्नु होला। रिडाइरेक्ट हुन 10 सेकेन्ड जति लाग्छ, धेरै टाइम चाहिँ लाग्दैन। त्यसपछि रिडाइरेक्ट भएर तपाईको च्यानलको जुन मोनेटाइजेसन वाला पेज छ फेरि त्यो ओपन हुन्छ र तपाई यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको जुन च्यानलको मोनेटाइजेसन छ त्यो चाहिँ पहिलाको जस्तै फेरि भइहाल्छ। यति गरिसकेपछि अब तपाई यहाँनिर भिडियोको अप्सनमा जानुहोस्। त्यसपछि साथीहरु, अब यहाँनिर हेर्नुहुन्छ भने तपाईको च्यानलमा भएको जति पनि भिडियो छ सबैको मोनेटाइजेसन अफ भएको हुन्छ। यसलाई चाहिँ अन गर्नको लागि यहाँनिर भिडियो भन्ने अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु, अब यहाँनिर सिलेक्ट अल गर्नुहोस्। त्यसपछि अब यहाँनिर एडिटको अप्सन चाहिँ हेर्न सक्नुहुन्छ, यो एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर मोनेटाइजेसन भन्ने अप्सन हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर अन सिलेक्ट गरेर माथि यहाँनिर अपडेट भिडियोजको अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर आई अन्डरस्ट्यान्डमा क्लिक गरेर अपडेट भिडियोज गरिदिनुहोस्। अब साथीहरु, जबसम्म यो अपडेट हुन्छ तबसम्म तपाईले वेट गर्नुपर्ने हुन्छ, किनभने जति पनि भिडियो छ सबै सिलेक्ट भएको छ र सबैको मोनेटाइजेसन एकैचोटीमा इनेबल हुन्छ। साथीहरु, अब तपाई यहाँनिर हेर्न सक्नुहुन्छ यो च्यानलमा भएको जति पनि भिडियो छ सबैको मोनेटाइजेसन इनेबल भइसकेको छ। यो च्यानलमा भएको जुन प्रब्लम थियो स्टेप 2 मा एरर आएको थियो त्यो प्रब्लम सल्भ भइसकेको छ। र यो कुरा माथि आउने यस्तो किसिमको मेसेजको त साथीहरु यो च्यानलमा अलरेडी यो प्रब्लम सल्भ भइसकेको छ र यो प्रब्लम कसरी तपाई सल्भ गर्ने यो पनि तरिका म तपाईहरुलाई देखाइदिन्छु। यो प्रब्लम सल्भ गर्नको लागि तपाईको एडसेन्स अकाउन्ट ओपन गर्नुहोस्। त्यसपछि पेमेन्टमा जानुहोस् र अब साथीहरु यहाँनिर तपाईको जुन यहाँनिर माथि छ यहाँनिर तपाईको रेड कलरमा भेरिफाई नाउको अप्सन देखाउँछ। भेरिफाई नाउमा क्लिक गरेर तपाई आफ्नो आइडेन्टिटी भेरिफाई गर्नु होला। आइडेन्टिटी भेरिफाई कसरी गर्ने यदि तपाईलाई थाहा छैन भने यसबारेमा अलरेडी मेरो च्यानलमा भिडियो अपलोड गरेको छु र त्यो भिडियोको लिंक माथि आई बटनमा पनि छ र तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त्यो भिडियो तपाई हेरेर आफ्नो एडसेन्स अकाउन्टको आइडेन्टिटी भेरिफाई गर्न सक्नुहुन्छ। आशा गर्छु यो भिडियोबाट तपाईहरुलाई पक्कै पनि हेल्प भएको होला। साथीहरु, यो भिडियोलाई लाइक र शेयर गरिदिनुहोस् र तपाईको मनमा
तपाईँलाई कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै एडसेन्स र युट्युब सम्बन्धी नयाँ अपडेट र यस्तै समस्याहरूको समाधानको भिडियोहरू हेर्नको लागि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई पनि अन गर्नुहोला। ल साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ, नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। साथीहरू, टेक केयर एन्ड जय नेपाल।